ओके, त्यसको लागि तपाईँले कुनै पनि भिडियो एडिटिङ एप्सलाई ओपन गर्नुहोस्। म भिएनलाई ओपन गरेँ। भिएनलाई ओपन गरिसकेपछि यहाँनिर तपाईँको भिडियो इनपुट गर्नुपर्ने हुन्छ। मैले भिडियो इनपुट गरिसकेको छु, त्यही भएर यो भिडियोलाई क्लिक गरेँ है। भिडियोलाई क्लिक गरिसकेपछि यहाँनिर हाम्रो भिडियोहरू आउँछ। त्यसपछि भिडियोहरू आइसकेपछि यहाँनिर हामीले त्यो सब्सक्राइब ग्रिन बटनवाला यहाँनिर हामीले लेयरमा ल्याउनुपर्ने हुन्छ। त्यसमा ल्याउनको लागि यहाँनिर यो प्लसको आइकन छ, त्यो प्लसको आइकनमा क्लिक गर्नु होला है। प्लसको आइकनमा क्लिक गरिसकेपछि यहाँनिर भिडियो एन्ड फोटोमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको ग्रिन पर्दा देखिरहेछ, यसमा म क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो यस्तो आइसकेको छ। ओके, म एकछिन यहाँनिर आइसकेको छ। नमस्ते, फेरि पनि उपस्थित भइसकेँ म तपाईँहरूको आज म सन्तोष नम्बर टेक्निकल च्यानल। ओके, देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ। यहाँनिर अब कहाँनिर राख्ने भन्ने कुरो हुन्छ यसलाई होइन। च्यानल बनाइ आउनुहुन्छ भने च्यानल ओके, यहाँनिर राख्ने पनि ट्याक्क हुन्छ है। त्यसपछि यसलाई हामीले कोरमा की गर्नुपर्ने हुन्छ। कोरमा की गर्नको लागि त्यही ग्रिनवाला लेयरलाई छुइसकेपछि टच गर्नुहोस्। छुइसकेपछि यहाँनिर तल जुन योवाला अप्सन छ तल, तपाईँले यहाँनिर तल आइसकेपछि यहाँनिर क्रोमा भन्ने अप्सन छ। यहाँनिर देख्न सक्नुहुन्छ क्रोमा भन्ने अप्सन छ, त्यो क्रोमामा क्लिक गर्नुहोस्। क्रोमामा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले यसलाई यसरी ग्रिन पर्दामा यतातिर सारिदिनु भयो भने अटोमेटिक हट्छ है, हट्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हटिसकेको छ। त्यसपछि यहाँनिर ओके गरिदिनु होला। ओके गरेँ मैले। ओके गरिसकेपछि यहाँनिर एकचोटि चलाएर हेर्छौँ हामी भिडियो। च्यानल बनाइ आउनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर मसँग युट्युबको च्यानल चाहन्छु। अब लागौँ भिडियोतर्फ। हामीले एक हप्ता ओके, देख्न सक्नुहुन्छ यति सजिलैसँग तपाईँले आफ्नो भिडियोमा क्रोमा की, यो सब्सक्राइब बटन, बेल बटन लगाउन सक्नुहुन्छ एकदमै सजिलैसँग है। थ्याङ्क यू सो मच। भिडियो कस्तो लाग्यो लाइक एन्ड सेयर गर्नु होला। च्यानल सब्सक्राइब गर्नुभयो सब्सक्राइब गरेर हामीसँग जोडिनु होला।